मन्त्री परिषदको हिजो बसेको बैठकले कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा स्थापना गर्ने निर्णय गर्यो तर नियमन निकाय विश्वविद्यालय अनुदान आयोगसँग छलफल नै नगरी प्रधानमन्त्री पुष्पकमल दाहालले यो निर्णय गरेको पाइएको छ यसबाहेक सरकारको यो निर्णयप्रति चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले समेत असन्तुष्टि जनाएका छन् करोड लागतमा निर्माण थालिएको गेता मेडिकल कलेजमा पूर्वाधार निर्माणको काम लगभग सकिएको छ तिन वर्ष अघि नै कलेजले चिकित्सा शिक्षाका एमबिबिएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने लक्ष्य राखेको थियो स्थानीयले कलेज सञ्चालनका लागि पतक पतक आन्दोलन मार्फत दबाब दिँदै आए पनि सरकारकै अरुचिका कारण कार्यान्वयनमा आउन सकेको थिएन तर आइतबार सरकारले कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार कलेजको स्थलगत निरीक्षण गर्दै अब छिट्टै यहाँ चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा ल्याइने प्रतिबद्धता जनाए यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो यो खालि सुदूरपश्चिमको मात्रै होइन यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ अब व्यवहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ कुनै पनि विश्वविद्यालय स्थापनाका लागि सरकारले विश्वविद्यालय अनुदान आयोगबाट परामर्श र सिफारिस लिनुपर्ने प्रावधान छ यस बाहेक चिकित्सा विषयको पठन पाठन हुने भएकाले चिकित्सा शिक्षा आयोगको पनि यसको सरकारवाला निकाय हो तर प्रधानमन्त्रीले यी दुवैसँग छलफल समेत गरेका छैनन् चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसी र सरकारबीच यसअघि गेतालाई आङ्गिक कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरी शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने सहमति भएको थियो तर सरकारले विश्वविद्यालयको रूपमा स्थापना गर्ने प्रक्रिया अगाडि बढाएपछि डाक्टर केसीले असन्तुष्टि जनाएका छन् चाहिँ त्यो युनिभर्सिटी भनेको छ त्यो युनिभर्सिटीको चाहिँ स्टन्टिङ बन्द गरेर हामीसँग सम्झौतामा छात्रा प्रति छात्रा ल्याएर प्रचण्डमा तुरुन्त सञ्चालनमा ल्याउनुपर्छ त्यो भयो एउटा र पहिलादेखि अरू अरू जुन हामीसँग भएको सम्झौताहरू त्यो पुरै तुरन्त कार्यान्वयनमा हुनुपर्छ सुविधा सम्पन्न अस्पताल अभावमा स्थानीय बासिन्दा उपचारका लागि काठमाडौँ वा सीमावर्ती भारतका विभिन्न अस्पताल जानुपर्ने बाध्यता छ यसएनले वर्षौँदेखि प्रतीक्षाको रूपमा रहेको गेता मेडिकल कलेजमा यथाशीघ्र चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा ल्याउन ढिलाइ गर्नु हुँदैन कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ